जय मसिकी गेट्समेनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाल सधैँ झैँ तपाईँहरूलाई एउटा नयाँ वचनमा स्वागत भन्न चाहन्छु। हामी सबै आरामै छौँ, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। र आजको वचनको शीर्षक रहेको छ पवित्र रोटी र दाउद। म तपाईँहरूलाई आजको वचन निरन्तरता दिनको लागि मत्तीको पुस्तक 12 3-8 पदसम्म पढेर पहिला सुनाउँदछु। र पवित्र बाइबलको यस खण्डमा प्रभु येशूले यसो भन्नुभएको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको रोटी खाएथे? त्यो रोटी खान त न त उनलाई न उनीसँग हुनेहरूलाई तर केवल पुजारीहरूलाई मात्र उचित थियो। यहाँ प्रभु येशूलाई शास्त्री र फरिसीहरूले एउटा आरोप लगाएका थिए, कारण प्रभु येशू सभा दिनमा उहाँ आफ्नो चेलाहरूलाई लिएर एक ठाउँमा गइराख्नु भएको थियो। र शास्त्री र फरिसीहरूले सभा दिनमा आफ्नै नियम बनाएका थिए, सभा दिनमा हामी यति पाइला मात्रै हिँड्न सक्छौँ भनेर चाहिँ आफ्नै नियमहरू बनाएका थिए। तर यहाँ प्रभु येशूले चेलाहरूलाई लिनु भएर निकै टाढा हिँड्नु भएको थियो र उनीहरूलाई रिस उठेको थियो। र त्यही अवस्थामा यहाँ चेलाहरूले त्यहाँ अन्नका बालाहरू टिप्दै उहाँहरूले यसरी पक्का पुक्का खाँदै हिँड्नु भएको थियो। हामी पनि झापामा कता कतै जाँदाखेरि धान फलिरहेको छ, यानि त्यस्ता केही कुराहरू छन् भने यसो टिप्यो, यसो गरेर कडाप कुडुप खाँदै हिँड्थ्यौँ, त्यस्तै प्रकारको कुराहरू भएछ। अनि भएपछि प्रभु येशूलाई चाहिँ उनीहरूले यो दोष लगाएर कि तपाईँका चेलाहरू सभा दिनमा जे गर्नु उचित छैन, अनुचित छ, त्यही गर्दछन् भनिकन प्रभु येशूलाई यो प्रकारले आरोप लगाएका थिए। र यहाँ प्रभु येशूले त्यो कुराहरूको त्यो आरोपको प्रति उत्तर दिँदै प्रभु येशूले भन्नुभयो कि दाउदले जो परमेश्वरको भवनभित्र पस्नु भएर त्यो पवित्र रोटी उहाँले पनि खानुभयो, उहाँ पुजारी हुनुहुन्थेन, उहाँले पनि खानुभयो र उहाँका मानिसहरूलाई पनि दिनुभयो, के त्यो गर्न उचित थियो त? तर त्यो ठिकै भयो, किनकि रोटी त्यत्तिकै सडेर जानुभन्दा भोको दाउद र दाउदसँग भएका मानिसहरूले त्यो खानुको लागि उचित थियो भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि उहाँले 5 पदमा उहाँले यसो भन्नुभयो, अथवा के व्यवस्था पढेका छैनौ कसरी सभा दिनमा पुजारीहरूले मन्दिरमा सभातलाई अपवित्र तुल्याउँदछन् र पनि निर्दोष ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ? तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो? सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषीलाई दोष लगाउने थिएनौ भनिकन प्रभुले त्यहाँ यसरी भन्नुभयो। 8 पदमा, किनकि मानिसको पुत्र सबातको पनि प्रभु हुन् भनेर पनि उहाँले यहाँ भन्नुभयो। र यहाँ यो त धेरै समय अगाडि घटेको घटना थियो, जसरी यो घटना पहिलो समुएलको पुस्तक 21 अध्यायको 1 पददेखि 6 पदमा घटेको घटना थियो। र यो घटना चाहिँ यानि दाउदले जो परमेश्वरको भवनमा चढाएको रोटी उहाँ र उहाँको साथीहरूले खाएको चाहिँ नोब भन्ने ठाउँमा उहाँहरूले त्यो खानुभएको थियो। र त्यो जग्गामा उहाँहरूले खानुभएको समयमा दाउद साउल राजादेखि भागेर गइराख्नु भएको समयमा उहाँ त्यहाँ पुग्न भएपछि उहाँले अहिमेलेक भन्ने पुजारीलाई ती कुराहरू अनुरोध गर्नुहुन्छ। अहिमेलेकले त्यो रोटी दिनुहुन्छ, दाउदले खानुहुन्छ, दाउदका साथीहरूले पनि खानुहुन्छ, उहाँहरूको जीवन बच्दछ। र यो कुरामा यहाँ विधि मासिएको छ, विधि मानिएको छैन, तर मानिसको ज्यान बाँचेको छ। र प्रभु येशूले जो मत्तीको पुस्तक 12 अध्यायमा उहाँले भन्नुभयो, म बलिदान होइन तर दया चाहन्छु, मानिस बचेको चाहिँ ठिक हो, विधि मान्नुभन्दा मानिसको ज्यान बच्नु चाहिँ ठुलो कुरा हो भनिकन उहाँले यो 7 पदमा मत्तीको पुस्तक 12:7 यहाँ स्पष्ट गर्नुभयो।
तर यहाँ शास्त्रीय फरिसीहरू यहुदीहरूले विधि मानिनुपर्छ मान्छे मरे पनि मरोस् भनेर त्यो प्रकारले हेरिराख्नु भएको थियो। उहाँहरूको दृष्टिमा त्यो प्रकारका कुराहरू थिए भने परमेश्वरको दृष्टिमा चाहिँ मानिस बाँच्न पर्छ, बरु विधि मान्छेको सुरक्षाको लागि दिएको हो भनेर चाहिँ उहाँले प्रत्युत्तर यहाँ दिइराख्नु भएको थियो। दाउद र उहाँसँग गएका मानिसहरूले त्यो पवित्र रोटी खान मिल्दैन थियो। परमप्रभु परमेश्वरले मूसालाई दिनुभएको जो व्यवस्था अनुसार पवित्र रोटी जो परमेश्वरको भवनमा चढाइन्छ त्यो पुजारीले मात्र खान मिल्दथ्यो, तर यहाँ दाउद र उहाँसँग भएका मानिसहरू भोकाएका थिए, उहाँहरू ज्यानै जाने प्रकारको अवस्था जस्तो भएर उहाँहरू त्यो धावमा त्यो प्रकारको अवस्थामा पुगेका थिए। त्यसले गर्दाखेरि रोटी सडिनुको सट्टा, रोटी कुहिएर सडिएर जानुको सट्टा, यो रोटीले ज्यान बचाउनु चाहिँ उचित हो भन्ने यहाँ परमेश्वरको विचारमा त्यो थियो। त्यसै कारणले गर्दाखेरि उहाँले यहाँ सात पदमा भन्नुभयो, म बलिदान होइन तर म चाहिँ दया चाहन्छु, मानिस बचेको म देख्न चाहन्छु। सुरक्षा दिएका कुराहरूको अर्थ पनि त मानिस बचाउने नै हो, र व्यवस्था त सुरक्षाको लागि दिएको हो तर मानिसले व्यवस्था बुझ्न थाले, तर यता मानिसको चाहिँ वास्ता गरिएन। एउटा यात्रीले काठमाडौँ आउँदै हुनुहुँदो रहेछ, काठमाडौँ भ्याली बाहिरबाट आउँदै गर्नुहुँदाखेरि काठमाडौँ 16 किलोमिटर भनेर बाटोको छेउको माइल खुट्टेलाई देख्नुभएछ। देख्नु भएपछि त्यो यात्रीले चाहिँ छ्याप्पै ओर्लेर घडाप्पै त्यो माइल खुट्टीलाई समात्नु भएर लु काठमाडौँमा पुगेँ भनेर बसे जस्तो नै, त्यो कुरालाई चाहिँ यहाँ सत्य कुरा मानिँदैन बाइबलमा। माइल खुट्टी काठमाडौँ होइन, माइल खुट्टीले चाहिँ काठमाडौँ यति किलोमिटर छ भनेर मात्रै त्यो बताउँदछ। तर यहाँ त्यो यात्रा गर्दै गर्ने मोटरसाइकलको मान्छेले चाहिँ माइल खुट्टीमा 16 किलोमिटर काठमाडौँ भनेर देखेपछि ए काठमाडौँ यही रहेछ भने समात्यो, त्यहीँ नै बस्थ्यो। र दुसरो आत्माले एक व्यक्तिलाई त्यो प्रकारको अवस्थामा पुर्याउँछ, र जो व्यवस्था परमेश्वरतर्फ लग्ने व्यवस्था, यानि व्यवस्थाले चाहिँ मानिसहरूको सेवा दिएर सुरक्षा दिएर दिने व्यवस्था जो परमेश्वरले दिनुभएको छ, व्यवस्थालाई मानिसले पुज्न सुरु गर्नुभयो, मानिसलाई व्यवस्था गर्नुभएको खण्डमा माइल खुट्टीलाई समातेर म काठमाडौँ पुगेँ भने जस्तो नै हो। र त्यो प्रकारको अवस्थाबाट मानिसहरूको आँखा खुलाउनु पर्ने भएको कारणले गर्दा यहाँ प्रभु येशूले यहाँ यी शास्त्री र फरिसीहरूलाई भन्दै हुनुहुन्छ कि म चाहिँ बलिदान होइन तर दया चाहन्छु भने चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ। र आदरणीय ख्रिस्तप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुराहरू भुल्नु हुँदैन। विधिले परमेश्वरको आत्माबाट हामीलाई टाढो पुर्याउने कामहरू गर्दछ। त्यही कारण प्रभु येशूले योहानको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यताबाट उहाँको आराधना गरेको हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। तर हामी शरीरमा निक्लिएर अब विधिहरूतर्फ जब जोड दिन सुरु गर्दछौँ, यो अवस्थामा हामी प्रभुबाट टाढो हुन्छौँ। यहाँ यी शास्त्री र फरिसीहरूले सत्यताबाट उहाँहरू टाढो हुनुहुन्थ्यो, उहाँहरूले सम्झिनु भएको थियो, उहाँहरूले सत्यता समातिराख्नु भएको छ, तर उहाँहरूले त माइल खुट्टी समातेर म काठमाडौँ पुगेँ भने जस्तो उहाँहरूले गरिराख्नु भएको हो। तर सत्यता हामीले पक्रिराख्नको लागि हामी आत्माबाट चल्न पर्दछ। आत्माबाट जब हामी चल्न सुरु गर्दछौँ, विधिहरू धेरै विधिहरू थुपार्न, शरीरले गर्ने कुराहरू, शरीरबाट परमेश्वर पुज्ने कुराहरू त्यो गर्नु हुँदैन, नभएदेखि आत्माबाट दुष्ट आत्माले हामीलाई शरीरले गर्ने कुराहरूबाट हामीलाई परमेश्वरदेखि टाढो बनाउन सक्दछ। र यी मानिसहरू जो शास्त्री र फरिसीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदमै परमेश्वरलाई पुज्ने, परमेश्वरको नजिक व्यक्ति भनेर उहाँहरूले सम्झिनु भएको थियो, तर उहाँहरूले व्यवस्था बन्दुक बनाएर मानिसहरूको शिकार गरिराख्नु भएको थियो। तर यहाँ परमेश्वरको इच्छा चाहिँ, स्वर्गीय पिताको इच्छा चाहिँ मानिसहरूको भलाइ होस् भनेर चाहिँ उहाँले व्यवस्था दिनुभएको थियो। तर त्यही व्यवस्थालाई बन्दुक बनाएर व्यवस्थाले चाहिँ मान्छे भुट्ने काम, मान्छे मार्ने काम उहाँहरूले गर्दै हुनुहुन्थ्यो, र प्रभु येशूले ती मानिसहरूको आँखा उघार्नको लागि उहाँले सबात दिनमा नै कतिपय कुराहरू गर्नुभयो, र उहाँहरूको त्यो भित्री दृष्टिविहीनतालाई उहाँले आँखा खुलाउनको लागि
कतिपय कुराहरू प्रभु येशूले यो प्रकारले गरेर जानुभयो र यी मानिसहरूले त प्रभु येशूलाई एक पापी मानिस भनेर पो उनीहरूले सम्झिन सुरु गरे। तर उनीहरू नै जसले आँखा देखिरहेको अवस्थाहरू थिएन। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले प्रभुलाई राम्रो पछ्याइरहेको मानिसहरूलाई यस्तो प्रकारले बनाउन उसले खोज्दछ, आत्माबाट बाहिर निकालेर अब शरीरबाट पो परमेश्वर पुज्ने बनाउनु उसले कोसिसहरू गर्दछ। ती कुराहरूबाट हामी बाँच्न पर्दछ। जो प्रभु येशूको समयमा प्रभु येशू त्यहाँ आउनुहुँदाखेरि यिनीहरूले यही गरिरहेका थिए। उनीहरूले प्रभु येशूलाई नै पर्खिराख्नु भएको थियो। प्रभु येशू मसिहा धरतीमा आउनुभयो र म मसिहा हुँ भन्दा त मसिहालाई त उनीहरूले त ढुङ्गाले बाँध्न कोसिस गरे, भिडबाट ठेलेर लडाउन कोसिस गरे, मार्नको लागि पो मत गर्न सुरु गरे। उनीहरूको आँखा थियो र पनि आँखा देखेनन्, किनकि उनीहरू आत्माबाट शरीरतर्फ सरिरहेको अवस्थाहरू थियो। र त्यो प्रकारले हामीलाई दुष्ट आत्माले छल्न खोज्दछ, हामी होसियार हुनपर्दछ। र यति भन्दै मोटे एक दाल आजको वचनबाट विदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।